पहिला चाहिँ यो भित्ता हाम्रो अलिकति धस्केको छ अनि यो भित्ताबाट गुम्बाको काम सुरु गर्ने भनेर चाहिँ हाम्रो हिजो सल्लाह भएको छ। अनि हाम्रो मिलिङमा हाम्रो अगु हुनुहुन्छ, ग्रिन टी भ्याली रिसोर्टको हाम्रो अगुले चाहिँ यो जति पनि मटेरियल लाग्छ त्यो सबै उहाँले प्रोभाइड गरिदिने अनि लेबर चाहिँ गुम्बा कमिटीले गर्नु भनेर भन्नुभएको छ। हुन त उहाँ पनि हिमसेल्फ गुम्बा कमिटीमा हुनुहुन्छ हाम्रो विनोद अगु पनि। अनि यहाँबाट चाहिँ सुरु गर्ने र छेउमा कस्तो प्रकारले अलिकति ब्रिफिङ गरिदिनु न। ब्रिफिङ भन्दाखेरि भाइ सबैलाई है सागरको च्यानल हेरेर बस्नुहुने सबै हाम्रो युट्युब फ्यामिलीलाई चाहिँ एकदम है धेरै धेरै धन्यवाद। जसले हाम्रो गुम्बालाई सहयोग गरिदिनु भयो है, जसले हामीलाई डोनेसन पठाइदिनु भयो, एकदमै आन्तरिक हृदयबाट हामी गुम्बा कमिटीले हुन त अब हिजो त्यो एउटा मिटिङ बस्यौँ होइन, त्यो मिटिङमा एकदम सबैलाई नै धन्यवाद छ हाम्रो गुम्बा कमिटीको तर्फबाट भन्ने कुरा निस्क्यो होइन। र अब यसको कसरी निर्माण गर्नुपर्ने भन्ने विषयमा चाहिँ हिजो हाम्रो अहिले भाइले भनेअनुसार होइन हाम्रो ग्रिन टी इको भ्यालीको मालिक होइन ओनर विनोद गुरुङज्यू है, उहाँ पनि स्वयं पनि गुम्बा कमिटीको एकजना एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ होइन। उहाँले आफ्नो सहयोगले यो गुम्बा के अरे यो वाललाई चाहिँ जति पनि मेटेरियल्स छ जस्तो सिमेन्ट भयो, गिटी बलौटो होइनदेखि लिएर सटिङ दिने सबै दिने भएको छ है। र हामीले गुम्बा कमिटीले चाहिँ यसलाई चाहिँ कसरी चाहिँ अब बनाउनु पर्ने र कसैलाई रोजगारी लाउनु पर्ने कि गुम्बा कमिटीकै सहायताले यसलाई के अरे श्रमदान दिएर यसलाई खडा गर्नुपर्ने हो कि होइन कसो गर्नुपर्ने हो भन्दा चाहिँ अब सबैले श्रमदान दिन्छु भनेर यो एक दिनमा बनिने कुरो होइन। यो वाला नबनेको पनि 10 दिन 15 दिनसम्म लाग्छ होइन। अहिले फेरि बर्खा झरीको सिजन छ होइन। अब यो अहिले हामीले फाउन्डेसनलाई यो काट्दाखेरि फेरि भोलि दिनमा ठुलो पानी पऱ्यो भने फेरि झरेर फेरि झन् ठुलो काम यो बढ्ने सम्भावना देखियो होइन। र हिजो हामीको डिस्कसको आधार अनुसार चाहिँ यसलाई हामीले सम एमाउन्टमा होइन अब कसैले गरिदिन्छ भन्ने कुरो निक्लिन्छ। हाम्रै गाउँको एकजना है काका हुनुहुन्छ पशु काका होइन, पशु काका हुनुहुन्छ, उहाँसँग सम्पर्क गर्दा चाहिँ अब उहाँले पनि एकदम राम्रो भन्नुभयो होइन। अब गुम्बा कमिटीलाई पनि भार नपर्ने प्लस हाम्रो पनि अब त्यति के अरे रोजीरोटी पनि मतलब दिनको वेज चाहिँ बसोस् भन्ने क्या वेजेस चाहिँ बसोस् मिनिमम वेजेस चाहिँ बसोस् भन्ने हिसाबले उहाँले गरिदिने भयो होइन। र हाम्रो तारिक चाहिँ के भयो भन्दाखेरि उहाँले पनि भयो म 10 दिनभित्रमा जतिसक्दो म सक्ने कोसिस गर्छु भन्नुभयो होइन। प्लस हाम्रो फेरि हाम्रो तर्फबाट चाहिँ के अहिले हाम्रो प्रणम भेना पनि हुनुहुन्छ होइन। प्रणम भेना हाम्रो विकास दाजुहरूको सल्लाह अनुसार चाहिँ उहाँहरू 4-5 जना लागि परेको हुन्छ होइन। प्लस हामीले चाहिँ हाम्रो गुम्बाको तर्फबाट चाहिँ दिनमा नभनेको पनि 4 जना चाहिँ हामीले भोलिन्टियर चाहिँ त्यहाँ दिनु पऱ्यो है। त्यो 4 जना भोलिन्टियर दिने त्यो 4 जनाले चाहिँ अब श्रमदान दिएको नि त होइन। त्यो चाहिँ कम्पलसरी हुनुपर्छ भन्ने चाहिँ अहिले यहाँ चाहिँ भयो होइन। तर यो चाहिँ अहिले हाम्रो यो भर्बली जस्ट अब काका हेरिदिनुहोस् कति लाग्छ के लाग्छ भन्ने विषय मात्रै होइन। र 4 जना भोलिन्टियरको यो कुरा चाहिँ अब फेरि एउटा मिटिङ राखेर चाहिँ हामीले यो चाहिँ सर्वसाधारणलाई सूचित गर्नु पऱ्यो नि त होइन। त्यसपछि चाहिँ अब यो काम सुरु हुन्छ जस्तो लाग्यो मलाई एकदम है। सबैले श्रमदान दियो भने चाहिँ यो 10 दिनभित्रमा चाहिँ काकाले भन्नुहुँदैछ एकदम डेफिनेटली हुन्छ है। ओके सो हाम्रो चाहिँ अब चाँडै के हामी भोलि नै भोलि नै हामी मटेरियल पनि गुम्बाको लागि ल्याएर चाहिँ भोलिदेखि चाहिँ हामी काम सुरु गर्ने, किनकि पछाडि वाल पनि हुँदै गर्छ अनि यता अगाडिको हाम्रो त्यो जुन खिड्की लाउने होइन इँटा बार्ने काम पनि भोलिदेखि नै सुरु गर्ने भएको छ। अनि अहिलेसम्म हामीलाई डोनेसन आएको चाहिँ छ लगभग 3,50,000सम्म अहिले हामी पुगिसकेको छ। अनि थ्याङ्क यू सो मच हाम्रो सबै दयालु मनहरूलाई, तपाईँहरूको सहयोगले अब हामीलाई हौसला आएको छ। अनि हामी अब चाहिँ पक्कै यसलाई चाहिँ कम्प्लिट नै गर्ने हामीले सोचेका छौँ। अनि जो अहिले छेउजो चाहिँ जुनखेरि युथ क्लब हाम्रो एनजिओको भन्दा पनि समाजको पनि प्रेसिडेन्ट हुनुहुन्छ। सो अहिले जो त्यही भएर हामी सबैजना लागि परिरहेका छौँ अनि हुँदैछ काम चाहिँ। सो यो आज तपाईँहरूलाई हल्का हामीले गुम्बाको अपडेट अनि कसरी अगाडि बढ्ने काम त्यो बारे पनि जानकारी गराएको छौँ। सो आजको यही थियो सुरु, किनकि यो अपडेट दिनु जरुरी थियो। आएको बेलामा सलामजोला पनि भेटौँ भन्दैछु क्या। यो मान्छे आज कहाँ जाँदैछ? ओ भाइ भाइको बहिनी हो तिमी चाहिँ? कत्रो आँखाले भेटेछ यसले त मलाई। रामजो ओ मिस्टर राम के गर्दैछौ? रामजो के गरेको? अम्बो क्या आएन क्या आज? आएन क्या हो? काम गर्ने मान्छे नआइदिएको फुल टाइट छु नि म त। के अरे फुल टाइट प्रोग्राम चल्दैछ हेर्नु यहाँ बफम आज होइन रिमा पनि बिहानै जल्दी हाल्यो त। भाउजू बिहान 6 बजी हिँड्यो हो, डबल काम, त्यसले गर्दाखेरि साह्रो पऱ्यो नि मलाई। कस्तो टाइट सेड्युल चाहिँ छ भने अब अहिले लुगा धोइसकेको होइन, अब भाँडा धोइसकेपछि घाँस कटाइ हो,
बिजी सेड्युल नै अब के गर्नु टु बिजी क्या होइन नि हुनु त त्यही हो नि पार्टीको अलगै छ पार्टीको होला बोला फेरि एकछिनमै होइन आफ्नो आफ्नो व्यस्त त हो नि सलमान खान पनि त सुट बिजी छ नि त्यस्तै त हो राम्रो सेम कामको मात्रै भिन्न त तर काम मजा आउँछ काम गर्नु चाहिँ मजा लाग्छ मलाई यस काम चाहिँ म तर भयङ्कर त्यो बिजी भएर बस्ने भने चाहिँ तिमीलाई थाहै छ एकछिन पनि खाली चाहिँ म सक्दिनँ बस्नु फुल यताउता हो फेरि फुल खिच न एउटा ठ्याङ्ग्री फुल गदा हेर नि गदा खै होइन तपाईँ म त तपाईँको मोलेको ओभर मन पऱ्यो नि त दामी मोल धर्छु त भाडा त म खाना राम्रो पकाउँछु नि स्पेसल नि हो लाटा म सबै कुरोमा एक्सपर्ट हो नि गरेकै हो नि त यो कामहरू नगरेको होइन होटल लाइनमा पनि काम गरेको भाडा पनि मोलेको चौकीदार पनि गरेको ड्राइभर पनि गरेको कुनै काम चाहिँ छोड्नु हुँदैन क्या काम कहिले पनि सानो हुँदैन क्या काम गर्ने चाहिँ अब जुनुन हुनु पऱ्यो अब फेरि अल्छी चाहिँ गर्नु भने मेन कुरो चाहिँ अल्छी अहिले गर्छु भन्यो भने चाहिँ त्यो चाहिँ गयो फेरि किन पानीको सिजन छ हो सो त्यसले गर्दाखेरि जे काम पनि छ फटाफट मिठो तपाईँले मजाले मोल धर क्या हेरिरहनु लाग्ने खालको त्यस्तो पनि हुन्छ यो उयसमा क्या यो के अरे यो त्यो आलमारीमा नि टक्क राखेपछि त भाउजूले भन्छ नयाँ किन ल्याए क्या भनेर त्यति डरलाग्दो मोल दिएको क्या म ऐना त राख्दिनँ आजकल किन त्यसकै छाया त्यो कपाल सब तिमीले मिलाउने क्या ऐनामा खर्च लाग्यो कि बुढी यो टल्को हो त्यसमा सट्टै हेर बस हुनुपर्छ नि केटा तर होइन म चाहिँ त्यसमै विश्वास गर्छु काम चाहिँ एकदमै वर्क इज वर्सिप त्यसै भनेको होइन क्या हजुर है काम चाहिँ गर्नै पर्छ क्या हामीले तिमीले चुला पनि लिप्छौ मलाई थाहा छ नि आमाले भन्दै थिएँ नि दामी लिप्छु नि त त्यो हो नि त म चाहिँ अब त्यस्तो अब यो चुलामा कहिले नपाएको छ लिपिदिन्छु क्या म भर्खर बनाएको थिएँ त्यो हो नि त अब अहिले त म चुला लिएर भाडा धेरै आएको तर यतिको दामी चाहिँ म धुँदिनँ क्या सक्दिनँ अरे होइन तपाईँले दामी नै उयो गर्दछ मोल गरेछ क्या त्यो मोलाइमै क्लास छ अन्त क्लास है क्लासमा यस्तो हुन्छ नि त त्यो भातहरू जुन चाहिँ लागेको हुन्छ नि त्यो पहिला फ्याँक्नुपर्छ नि त स्टिल झुटको साबुनमा त्यो लाग्यो भने त्यसले चाहिँ त्यही त दलिन्छ फेरि सो थुप्रै यस्तो उयोहरू क्या अब कार्यक्रमहरू आइडियाहरू तेलहरू लागेको क्या सट्टा यस्तो बनाएर चाहिँ धुनु हुन्छ नि त टिलिक्क हुन्छ नि त टिलिक्क क्या है भनक्क होइन त्यो टिलिक्क होइन टिलिक्क त हल्का भयो नि त्यो के हुनु पऱ्यो नि त भनाइमा छ आशा मलाई पनि मनपर्छ यो कुराहरू दामी होइन जुनै कुरो पनि क्या ध्यान मन लगाएर है लगाउसँगले गऱ्यो भने चाहिँ नहुने भन्ने चाहिँ केही छैन नि त हो राम्रै हुन्छ अब घाँस ल्याएर आएर त्यहाँदेखि फेरि लन्चको छ हो अलिकति 2-3वटा भेराइटी मनपर्छ मलाई त धेरै मन लाग्यो एउटा खानु सक्दैन एउटा खानु सक्दैन नि त घाँटीबाट जाँदैन नि अब उयो भएर क्या त्यस्तो सही केटा हो कार्यक्रमहरू तर एउटा कुरा त के लाग्यो भन्नु त पानी पनि दामी रहेछ नि त पानी पनि त्यस्तै छ नि पानी म त सक्दिनँ नि त्यो अलिक कम्ती पानीमा फेरि त्यही भएर धुनु पनि मजा आउने क्या यो चाहिँ खासमा चाहिँ बेसी खेतीपातीसँग मेरो राम्रै छ त त्यसले गर्दा डाइरेक्ट गर्दा ठुल्ठुलो मान्छे पार्टीको पऱ्यो पार्टीको पऱ्यो नि त फेरि त्यो पनि त्यो सिधै उयोसँग बङ्गाल सरकारसँगै हो नि त एटेच डाइरेक्ट माटी मानुससँग त्यसले गर्दाखेरि चाहिँ साह्रै मजा आयो तपाईँको त्यो भाँडा धुको हेर्नु मात्र पनि मजा लाग्यो मलाई चाहिँ राम्रोको तर यो कुरा चाहिँ मलाई मन परेको कुरा है तपाईँको जेमा पनि डेडिकेसन चाहिँ छ कि तर त्यो छनिक हुन्छ नि त एकछिन त्यहाँदेखि बिर्सिहाल्छ क्या चियाले बिर्छ चिया अलिक कन्ट्रोल गर्नुपर्छ चिया त पुरै कन्ट्रोल छु नि भाइ अहिले त खाएको छुइनँ बिहान उठेकोदेखि त हो के अरे पुरै कन्ट्रोलमा छ चिया बिहान उठेदेखि खानु अन्त खाएको छुइनँ तपाईँको एजै भएको छैन त्यो पनि त अन्त सोच त कस्तो डेडिकेसन होला मेरो अन्त अहिलेसम्म चाहिँ म कन्ट्रोलमै छु भनेपछि त्यो पनि ठुलो कुरा हो नि त अन्त त्यो त सुहाउँदैन पनि त तपाईँलाई बिहान त कसरी खानु त्यो त उमेरै त भएको छैन 4 बजीदेखि उता यसो अलिकति गलेको थाक्यो भने त्यो पनि अलिकति ब्रान्डेड अब त्यही हो मिलिसिली त कुरा आएन जाँदैन त्यो त हाम्रो त हो घाँटीमा छिर्दैन ब्रान्डमा है त्यो त गरिबले खाने हो यस्तो त हुँदै हुँदैन आज तपाईँ कुकहरू नआएको नि त आज छ्याङ्गुमा पनि बिजी छ हो त्यो भयो नि त त्यो आफै गर्ने होइन म त आफै पनि गरिहाल्छु नि
अहिले आउँछ होला अमल र डिकुरा आउँछ होला भाउचर सिस्टममा छ तिनीहरू कि भातको लागि दामी नै मोल्दा बलले पनि छ नि त तर नाम चाहिँ त बलले पनि छ नि त त्यो भएर मजाले मोल्ले क्या टिलिक टल्केको बल पनि चाहिन्छ नि त अलिक बल त लाउनु पऱ्यो लाउनु पऱ्यो नि हौ अन्त उयो पनि त छ बल मात्रै भएर भएन आइडिया हुनु पऱ्यो होइन कहाँ भाडा धुन्छु मात्रै भनेर कहाँ हुन्छ आइडिया पुरा हुनु पऱ्यो नि तर यो कामहरू चाहिँ आई थिङ्क सबले गर्नुपर्छ जस्तो लाग्छ यो जेन्डर रोल काम लाग्छ छ क्या फेरि यो आफूलाई काम लाग्छ जीवनको एउटा भाग हो त त्यो पार्ट अफ लाइफ हो यो काहीँ न काहीँ कुनै न कुनै कतै न कतै होइन त्यस्तै भएर जाँदाखेरि चाहिँ आफै पकाएर खानु यता हेर्नु आफै धुनु स्टार्ट त भाँडा धुँदै कराई मोल्दै गरेर भेटायो त राम्रो हाम्रो सुपरस्टार त कराई मोल्दै गरेको भेटायो त कराई मोल्दै गरेको अवस्थामा भेटायो खै गतभरि फुलहरू पनि त राम्रोको त्यो फेरि हात्तीको दाँत मात्रै हो नि त्यति चाहिँ फेरि खप्पै यो चाहिँ देखाउने मात्रै है भाइ के अरे यो चाहिँ के अरे हात्तीको दाँत हो यो खाने अर्कै छ देखाउने अर्को हो यो देखाउने मात्रै हो जस्ट खाने दाँत चाहिँ ब्याक साइडमा छ नि यतापट्टि होइन घरको पछाडि 84 जस्तो 100 लगाउँछु अब पनि 150 फुल्छ के हो यो अवस्था हेर्दा त फुल्छ यो यो हेर्नु नि के हो त्यो हुँदैन नि यो त मैले अब यसलाई त मदर प्लान्ट जस्तो बनाएको अर्को पालिलाई क्या के अरे के प्लान्टहरू कहाँबाट सिक्यो यस्तो कुराहरू चाहिँ यहाँ यो शब्द कहाँबाट सिक्यो ट्रेनिङ गराएको भाइ फ्लोरिकल्चरको त ट्रेनिङ गराएको कहाँ भ्याउँछ राम्रो होला भनेपछि सम्मुख प्रणय साथीकोबाट राम्रो हुन्छ होला भनेपछि है जो साथीकोबाट लिएको छु योपालि राम्रै हुन्छ भनेपछि राम्रो छ एकदमै अब साथीकोबाट त एकदमै टपै हो नि त उहाँहरू त गदरीको त उहाँ त टपै हो नि अब आम्मो अब्बुई झन्डै लड्यो यहाँ नु दामी फलिरहेको छ त क्वास स्क्वास पनि मेरो त इस्कुस धन्दै दिए हो 50 रुपिस पर केजी जाँदैछ अहिले अहिले हो र 50 रुपिस पर केजी साँच्ची नै भनेको त्यसलाई गरेको होइन 30 किलोहरू त गइसक्यो कसले लान्छ त्यस्तो महँगो चाहिँ अम्बो अस्ति मठाल लग्यो त्यसले त त्यसलाई अझै मैले डिमान्ड्स पुऱ्याउनु छ यसो साँच्ची नै उसकोबाट राम्रै छ हो 50 रुपियाँ केजी जान्छ 50 रुपिस भन्ने भनाइ चाहिँ 50 छ 40 दिन्छौ ए राम्रो रहेछ भन्छ है निकै फलेछ त फल्नु मजाले फलेको छ त योपालि त कति चाहिँ फलेको होला कति चाहिँ लगिसक्यो होला आमामा रिमाले अस्ति कति लग्यो 10-12 केजी जस्तो लग्यो मेरो डिमान्ड छ यो अब डिमान्ड भइरहेको छ यसको सकेको छैन किन यो प्योर अर्ग्यानिक भएर हो प्योर अर्ग्यानिक टेबल सबभन्दा छिटो फलेको फेरि टेस्ट अर्कै छ क्या यसको हुन्छ नि त्यो अब उयो नै क्या अब त्यसको उयो फ्लेभर अर्कै छ है इस्कुसको कस्तो अर्कै भन्दा अर्कै छ इस्कुस जस्तै छैन क्या अब अर्कै अन्त राम्रो भयो त ज्याङ पनि हेल्दी रहेछ नि त है हेल्दी नि हो टेबल निकै नै फलेको यहाँतिर पनि पुरा उयो भइरहेको छ जाँदैछ जाँदै 40 रुपियाँ किलो बेचिदिँदैछु ठिकै छ होइन नि हाम्रो पनि 3 किलो त कति लाँदैछ नि तर त्यो हाम्रो कमानमा पनि अब यो खेतीपाती कमर्सियल हुनुपर्छ हुनुपर्छ नि यो त एकदमै जरुरी लाग्यो मलाई अब बाँड्ने सिस्टमहरू गएछौ अब होइन पहिला चाहिँ थियो अलिअलि के बाँडबोड भन्ने अहिले म त गर्नु सक्दिनँ नि त्यसै त सक्दिनँ कुनै चिज पनि दिनु कमर्सियल भएर कमर्सियल भयो त्यो त फेरि होइन अब यताउता आटो पैसा त चल्छ होइन चल्छ नि त ती ठुलो त काम हेल्प हुन्छ नि त त्यो चाहिँ हो तर हुनु चाहिँ होइन अन्त 10 केजी इस्कुस त कति पनि त हुँदैन हो कि होइन 10 केजी इस्कुस बेच्यो भने 400 आइहाल्यो दामी रहेछ आमा हो फल्नु पनि जोडै फलेको छ जो अन्त दुईटा मरो भए पनि टर्छ होइन राम्रो टर्यो नि त त्यो त्यत्रो भाँडा धुको सुक्छ हो खै यहाँको तपाईँको उयो चाहिँ डल्ले खोर्सानीको उयो चाहिँ मैले तल बारीमा सारेँ फार्म अहिले खाँदैछु डल्ले पनि त्यही किन्नु चाहिँ परेको छैन किन्नु चाहिँ पर्दैन खालि सागसब्जी किन्नु पऱ्यो भने कभर भइरहन्छ धेरै कभर हुन्छ किन साह्रै महँगो छ नि त भाइ तर राम योजन भन्दा राम महँगो त हुनु सक्दैन नि त ब्याक साइड आइज नि गदरीहरू खै हेर्नु त ब्याक साइडको एउटा पनि थाहा हुँदैन नि तर नाम चाहिँ एउटा पनि थाहा छैन के को गदरीको अन्त गदवरी नाम भयो त त्यो के माथि हेरिहाल टपमा कहाँ गयो त सुरेश दाजुको पुरा कम्पिटिसन दिँदैछ त भ्याक्लाक हल्लिँदैछ त्यो यता छ हल्लाइमै चाल भइहाल्छ नि यो लास्टको डल्लै छ उतापट्टि पनि डल्लै छ राम्रो छ उतापट्टि पनि त्यही तर सालीले दिएको सब प्रणय साथी उयो चाहिँ फुल्नु चाहिँ फुल्छ वाइ नट नि
पोहोर कतिको बेच्यो होला समथिङ 25,000 अब हाँस्छ अब त्योलाई थाहै हुँदैन भित्र बेच्छ हो म भित्र मेरो आएछ सुइँ फोनमा आएर गाडी लिएर ढ्याक्कै आएछ बस उनीहरूकै लेबर आएको हुन्छ सर सिधै क्यास गऱ्यो अरे बस अरू केही फाल्टो उयो फाल्टो कुरै छैन चालै दियो गाउँको मान्छेले चालै पाउँदैन म त फुल त बाहिर राख्छु गोप्टा त गाडेन हो गदवरी प्लान्ट सोरेर अर्को गुडा चोरै लिएर भए पनि यति बनाएको छु यो त तपाईँले चोर्नु पनि पर्दैन हौ त्यसै माग्दा पनि दिन्छ यो लैजाऊ भन्छ यो के हो पहिला कहाँ यस्तो थिएन नि कम्प्लिट ब्रान्डेड प्लान्ट्सहरू छ खोइ त नहेर ल हुन्छ के भन्छ अहिले गएर मलाई पनि आइडिया थियो नामै आउँदैन मलाई यसो त बटाम हुन्छ नि सकुलेन्ट नहेर ल कस्तो हुन्छ अरे बट्टा हुन्छ अरे मलाई नामै आउँदैन नि त्यो सकुलेन्ट भन्ने चाहिँ सकुलेन्ट भन्ने चाहिँ नामै आउँदैन सकुलेन्ट हो यो जुत्ता त धरानबाट पठाइदिएको जुत्ता होइन जो नयाँ रहेछ त अन्त अम्बो यो जुत्ता त कस्तो खपाइ छ दामी रहेछ नि सोलै राम्रो छ यो त तपाईँले उयो ब्याडमिन्टन खेल्दा पनि लाग्छ त एकपल्ट एक दिन के यो जुत्ता नआइपुग्दाखेरि अर्डरको जुत्ता नआइपुग्दाखेरि नि कस्तो प्रब्लम भयो ब्याडमिन्टन नखेली नहुने छैन नि जुत्ता ढिलो गरिदिएर गाडीले ढिलो गरिदिएको घरको गाडी पठाउँदा त्यस्तो गर्छ केटा एक दिन चाहिँ लाएर खेल्यो त्यो र पनि केही भएन है हुँदैन त्यो दामी जुत्ता त्यो उयो नै सोलै राम्रो नि त अम्बो लुगा बिहानदेखिको धोएको त्यहाँ रिमालाई पुऱ्याउनु गुम्बा त्यहाँसम्म गयो मुलाडा रिमा आज गएको फर्केको आज फर्क्यो ए आज फर्क्यो रिमा भनेपछि अब त 3 जना मात्र रह्यो परिवार 3 जना मात्रै रियाज पनि माथि बस्छ है रियाज माथि नै ल अब सानो पऱ्यो सुखी पऱ्यो ठिकै अब पुरै आएन नि त्यो ग्यादरिङ हुँदैन हामी सक्दैनौँ शान्त वातावरणमा बस्ने बानी भयो कि ग्यादरिङ त हामी सक्दैन पिसफुल क्या इन्भाइरोमेन्टमा चाहिँ अब बस्ने बानी भयो यहाँ त पिस हुन्छ र यहाँ त फुलहरू बस्दैन पिसफुल हुन्छ त के को पिस हुन्छ यहाँ त पिस हुन्छ त 4 बजी दिनु त यहाँ त पिस हुन्छ त्यही त भनेको यहाँ त पिसफुल हुन्छ र पिस त हुँदैन यहाँ फुलहरू मात्र हुन्छ होइन मार्छ होला पिस हुन्छ 4 बजी दिनु त अप्ठ्यारो छ नि बट जोकेर हिँड्नुपर्छ यो लाइन खतरा हो नि त यो लाइनै खतरा हो यता डरलाग्दो लाइन हो नि यता पिसफुल त होइन कि यहाँ त पिसफुल हुन्छ मान्छे गुम्बाको काम सुरु हुन्छ जो अब कहिलेदेखि भाइ भोलिदेखि सामान ल्याउने अनि मोस्ट प्रब्ली यो हप्ताभित्रमा हामी सुरु गर्ने भएको छ एकदमै राम्रो है अनि वालको पनि होला त्यो पछाडि त्यो चाहिँ के भएको छ भन्दाखेरि सल्लाह त्यो चाहिँ तपाईँको उयो गर्ने क्या भोलिन्टियर पनि गर्ने प्लस हामीले हायर पनि गर्ने हो त्यसले गर्दामा चाहिँ अब एउटा त त्यस्तो उयो पनि छैन अब सर्भिस पनि हुने यता फेरि अब कतिजना त जरुरी पनि छ नि त फेरि मेन कुरा भनेकै बेसिकली एउटा कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि जब हामी विकासको कुरा गर्छौँ रामजो होइन विकासको कुरा गर्दा चाहिँ मान्छे सर्वाङ्गीन विकास हुनु पऱ्यो नि त होइन जस्तै अब हामीले यहाँ गुम्बाको डोनेसन त आइरहेको छ नि त्यो डोनेसन हामीले युज गरेर होइन गुम्बा पनि बनाउनु होला तर त्यो बनाउने क्रममा चाहिँ फेरि एक दुईजना मान्छे एक दुईजना बेकारी मान्छेको पनि समस्या के अरे त्यो समस्याको समाधान त्यो झन् बेसी पुण्य हो नि त होइन जो डोनरहरू हुनुहुन्छ उहाँलाई झन् ज्यादा उहाँहरूले झन् बेसी पुण्य कमायो नि त होइन कमसेकम उहाँहरूले गुम्बालाई मात्र होइन तर गुम्बाको साथसाथै मानिसहरूको पनि विकासमा मद्दत पुर्याएको भयो नि त अनि त्यसले गर्दामा चाहिँ हामीले पनि त्यही सोचेको अब यो चाहिँ अब त्यस्तो उयो चाहिँ होइन त्यस्तो डरलाग्दो कस्ट चाहिँ होइन तर अब एउटा लिमिटेड कस्टमा अन्त फेरि एउटा मान्छेलाई पनि काम गर्दा पनि मैले त यस्तो दामी होइन एउटा कुराको लागि कस्टको लागि काम गरिरहेको भन्ने पनि भयो आफ्नो इम्प्लोइमेन्ट पनि हल्का जेनेरेट हुने होइन त्यो चाहिँ हामीले सोचेको अनि त्यो भएर चाहिँ गर्नुपर्छ जसरी पनि अब योपालि चाहिँ हाम्रो त्यो टार्गेट छ होइन अब चाहिँ मान्छेले अब मजाक पनि धेरै उड्यो होला यो जग्गालाई लिएर होइन मान्छेले कुरा पनि धेरै गर्यो होला तर अब चाहिँ हामी सबैजना मिलिङको मान्छेहरू एक भएर पोजिटिभ भएर होइन यसलाई कम्प्लिट गर्नु पायो भने चाहिँ कमसेकम एउटा ठाउँ पनि चाहिँ जुन ठाउँले चाहिँ पछि गएर मिलिङलाई चिनाउँछ अनि त्यहीमा चाहिँ हामी लागि पर्नु सो उहाँ फेरि अहिले खतरा राजनीतिज्ञ के भन्छ राजनीतिज्ञ के भन्छ पोलिटिसियन भएको छ हो अन्त फेरि पोलिटिसियन भएर फेरि प्रोटेस्ट फेरि के गर्छ भने मेरो फोटो किन आयो ग्रुपमा प्रोटेस्ट गरिरहेको हुन्छ लाजमर्दो कुरामा तर चाहिँ भयो भने आज जस्ट म एउटा गुम्बाको अपडेट दिनको लागि आएको थिएँ अनि तपाईँको फेभरेट रामजोलाई सोधिबस्नुहुन्छ र मैले रामजोसँग कुरा पनि गरेँ हो अनि हाम्रो अब प्लानिङहरू पनि चल्दैछ कतिवटा फ्युचरमा के गर्नेहरू अब कतिवटा कामहरू चाहिँ पहिला भनेको अब कामहरू रोकिरहेको छ त्यही हो व्यस्तता प्लस अब अनवान्टेड सिचुएसनहरू आयो नि त राम्रो होइन तर फ्युचरमा हामी अझै राम्रो कुराहरू ल्याएर चाहिँ पक्कै आउनेछौँ एकदम ल राम्रो एकदम थ्याङ्क यू सो मच तपाईँको कन्ट्रिब्युसन होस् गुम्बामै चाहन्छु म स्पेसल म त्यहीको लागि आएको तपाईँसँग कुरा गर्नु राम्रोको रहन्छ पनि
अनि हामी सबैजना मिलेर गुम्बालाई चाहिँ होइन जो फतेह गर्नै पर्छ एकदमै हामी 100% एउटा योगदान है दिने हो गुम्बा चाहिँ जसरी पनि कम्प्लिट गर्नुपर्छ होइन अब त्यो आशावादी पनि छौँ है योपालि चाहिँ एकदमै आशा छ कि कम्प्लिट हुन्छ भन्ने जुन प्रकारले है हामीलाई डोनेसनहरू भइरहेको छ है हाम्रो भाइ आज सगरकै डोनेसन भन्दा पनि विश्वास आइरहेको छ हामीले आशा आइरहेको छ हामीलाई गुम्बाको काम चाहिँ हामी कम्प्लिट गर्ने पक्षमा छौँ म चाहिँ त्यसमै विश्वास गर्छु राम्जो क्या मान्छेलाई तपाईँले आर्थिक सहयोग भन्दा पनि बेसी चाहिँ आर्थिक सहयोग त अब ठिकै छ दिनुपर्छ होइन तर त्योभन्दा त्यो आर्थिक सहयोग दिन चाहिँ त्यसमा चाहिँ भक्कु हौसला दिनुपर्छ जस्तो मलाई लाग्छ क्या कमसेकम जीवनभर आर्थिक सहयोगको भरमा चाहिँ त्यो मान्छे बस्नु नपरोस् क्या कमसेकम आफै आफ्नो खुट्टामा उभियोस् क्या स्ट्यान्ड हुन सकोस् त्यसमा चाहिँ विश्वास गर्ने मान्छे अनि थ्याङ्क यू सो मच फेरि पनि एकचोटि हाम्रो सम्पूर्ण दयालु मनहरूलाई तपाईँहरूले डोनेट गर्नु भएर अब हामीले एउटा यहाँ हुन्छ नि एउटा गुम्बा देखिरहेका छौँ अहिले पनि गुम्बै हो होइन तर अधुरा छ अब चाहिँ हामीले पूर्ण गुम्बा देखिरहेको छौँ थ्याङ्क यू सो मच अहिलेलाई हामी बिदा लिन्छौँ राम्रो बाई बाई सबैजना बबाल रहन चाहिँ नबिर्सनु है त